আরজি করে ঘটনায় এবার সমতলের পাশাপাশি আন্দোলন পাহাড়েও শনিবার আরজি করে ঘটনার বিরুদ্ধে कालिम्पोङे नागरिक सोसाइटीर तर्फे एकटी प्रतिवाद मिছিলের आयोजन करा হয়। हामीले यस्तो पीस र्याली गर्यो यतातिर है, हामी यस्तो अब सबैजना ग्यादरिङ भएर र्याली गर्यो हैन। तर म के भन्छु भन्दा यो र्याली गर्नुभन्दा चाहिँ बेस्ट चाहिँ इम्पोर्टेन्स चाहिँ के हो भन्दाखेरि हाम्रो गभर्नमेन्ट सरकारले चाहिँ यस्तो खालको रुल्स निकाल्नु पर्यो हैन, जसमा चाहिँ जसले पनि रेप गर्नुभन्दा अगाडि चाहिँ 1000 बार सोचोस्। जस्तै तपाईले यहाँ हेर्नुहुन्छ, अब जस्तै साउदीमा भयो, उनीहरूले डाइरेक्ट 4 डेजमै उनीहरूलाई के गरिदिन्छ, ह्याङहरू गरिदिन्छ हैन। अरू कन्ट्रीमा हेऱ्यो भने तपाईँको डाइरेक्ट सुट गरिदिन्छ पब्लिकको अगाडि हैन, कसैले तपाईँको घाँटी छिनाइदिन्छ। जस्तै हाम्रोमा पनि यस्तो खालको रुल्स आउनु पर्यो, गभर्नमेन्टले यस्तो डरलाग्दो रुल्स निकाल्नु पर्यो कि यस्तो रुल्सै भएको छैन। कति दिन चाहिँ हामीले कसको लागि यसरी र्याली निकाल्दै क्यान्डल मार्च गर्दै हिँडिबस्छ हो कि होइन भन्नुहोस् त। सो यसको लागि चाहिँ रुल्स इज मोस्ट इम्पोर्टेन्ट है। हामीले यस्तो पक्का लज रुल्स निकाल्नुपर्छ जसको लागि चाहिँ रेपिस्टहरूलाई या कसैले पनि जे पनि गर्छ भने उसले चाहिँ 1000 बार सोचोस् कि त्यो गर्नुभन्दा अगाडि। म यति भन्नु, थ्याङ्क यू सो मच। এদিন শহরের বিভিন্ন পথ পরিক্রমা করার পর থানার সামনে গিয়ে ধর্ণা প্রদর্শন করে একটি ডেপুটেশন জমা দেয় সংগঠন। यसमा चाहिँ आई बिलिभ यो चाहिँ युथहरूको माइन्डसेटमा नै कम डाउन गर्छ। एक्चुअली वाट एभर यु कन्ज्युम अन सोसियल मिडिया, राइट, वाट एभर यु सी एनिथिङ अब्जेक्टिफाइङ वुमेन, वी शुड boycott that. We should promote stuff which actually belong to the feminist ideal and not objectify women, right? Because if people are aware and if they are willingly trying to change their mindset, in that way I believe these kind of incidents can stop. এই বিক্ষোভ থেকে নারী সুরক্ষা এবং দোষীদের শাস্তির জন্য আরো কঠোর আইন লাগু করার দাবি জানায় সংগঠন।